राष्ट्रकवि माधवप्रसाद घिमिरेज्यूको कविता वैशाख। डाँडा काँडा चहुर हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले। डाकी मौरी मधुर रसमा लेक पाक्यो गुहेली, गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली। लाउँ कानैतिर भने टिपिन् गुरसिनीले गुराँस, नेवारनीले मधुसुमनले जेल्दिन् केश पास। भोटेनीले मगमग बोकी फुल बाँधिन् तुनामा, कोइली बोल्यो बन बन नयाँ प्रीतिको सम्झनामा। आए पाखा वन चौरमा फूल लाखौँ पलाई, को भन्देला सकल यिनको नाम मिठो मलाई। मेरै धौला गिरी शिखरमा छैन मैले पुगेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको। मिठो बास्ना मधुपवनमा आज आइरहेछ, एउटा थुङ्गा वनतिर कतै मुस्कुराइरहेछ। को हो भनी बन बनै कोइली गाइरहेछ, नौलो मान्छे कुसुम पथमा हेर आइरहेछ। चौतारीमा बर पिपलको बोट नौलो लगाऊँ, छहारीको तलतिर बसी गीत एउटा मगाऊँ। आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरा, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरा। कोइली जान्छन् कुसुम हरोई जेठको घाम ओढी, कोइली जान्छे कुन बिरहमा माइती देश छोडी। हाँसी खेली 2 दिन कहाँ जान्छ यो जिन्दगानी, कोलै जाला अमरपुरमा फुलको यो जवानी। बोक्रा फेरिकन समयले घाउ सारा पुरिन्छन्, मौरी आई मधुपवनमा सुन्तलामा धुरिन्छन्। कस्तुरीले गिरिवन घुमी खोज्छ आफ्नै सुगन्ध, हुन्नन् कहिल्यै कुसुम वनमा प्रीतिको गीत बन्द।